होला सो अनि सबैलाई टासितेलेक अनि आज चाहिँ म तपाईहरुलाई अनि वाङखङको विषय भन्न चाहन्छु। अनि वाङखङको विषय थाहा हुनुभन्दा अगाडि तपाईले सबभन्दा थाहा पर्ने महत्त्वपूर्ण चाहिँ सबभन्दा तपाईलाई यसपालिको नम्बरको वाङखङ थाहा पर्यो। अनि सेकेन्डमा चाहिँ अनि मान्छेको जुन चाहिँ मान्छेले हेर्यो त्यही मान्छेको चाहिँ वर्ष थाहा पर्छ, दुईटा चाहिँ इम्पोर्टेन्ट हो। अनि फर्स्ट चाहिँ के हो भने नम्बरको वाङथाङ नम्लोको वाङथाङ चाहिँ यसपालि के हो भने सिङमो ढुल हो। सिङमो ढुल चाहिँ कसरी पर्यो भन्दाखेरि चाहिँ सिङमो ढुल भन्नु तरिका चाहिँ कस्तो भने त्यो ठाउँ भन्दा तपाईले सबभन्दा अगाडि तपाईले यो हाम्रो चाहिँ चिन्नु पर्यो। यो हाम्रोमा के छ भने यो हाम्रोमा चाहिँ तपाईको चाहिँ यो हाम्रो चाहिँ सिङ, यो मे, यो सा, यो चाप, यो छु हो। यो पाँचवटा हाम्रो यो चाहिँ बदलिँदैन। अनि पोर चाहिँ के थियो भने चाहिँ सिङ फो डुक थियो भन्दाखेरि पोर चाहिँ यहाँ अब फो लोता यता हो, मो लोता यता, फो मो फो मो फो मो फो मो लोता चाहिँ यसरी राख्नुपर्छ। अब फोइ लोताको भने चाहिँ यतापट्टि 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 मो भने यतापट्टि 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 राख्नुपर्छ। जस्तो यसपालि के हो सिङ मो ढुल हो। अनि सिङ खाम कहाँ छ हेर्नु सिङ खाम यहाँ छ, मो कहाँ छ यतापट्टि आयो यो लोता ढुल। त्यसै गरेर अर्को पालि के आउँछ यतापट्टि सिधै यहाँ आउने। अनि यहाँबाट सिङबाट सिङबु बुद्धि जानुपर्छ। अब यसपालि अर्को पालि सिङको बुद्धि जानुपर्छ भन्दाखेरि चाहिँ यहाँ सिङको सिङबु मे मे भन्दाखेरि यहाँ मे आएन खाम्मे पर्यो। अर्को पालि चाहिँ लता के पर्छ मे फो ता। फेरि नेक्स्टमा चाहिँ के पर्छ फेरि यो सिङ नै हुन्छ। सिङमा अब दुई वर्ष पर्छ अनि यसमा यतापट्टि आउनुपर्छ सिङ मो के मे मो लुक भन्ने चाहिँ आउँछ। त्यस्तै गरेर नेक्स्टमा फेरि यो 26को यो 27को होइन 2026 27को 28 29को चाहिँ के पर्छ सा पर्छ। अब 28मा चाहिँ के पर्यो यहाँ सा फो टेल यतापट्टि जाने फेरि यतापट्टि आउँछ के हो सा मो चा भनेर चाहिँ यसरी जानुपर्छ। अब वर्षमा दुई वर्षमा एकवटा वाङथाङ मात्र पाउँछ त्यो थाहा हुनु पर्यो तपाईँले। अनि फोर मो भन्दा यसरी हो भनेर चाहिँ थाहा हुनु पर्यो तपाईँले। अब यसपालि चाहिँ के हो भने सिङमो ढुल हो। सिङमो ढुल चाहिँ अब सिङमो ढुल अब राखेकोबाट चाहिँ अब यसपालि चाहिँ जस्तो यो उदाहरण 17 वर्ष मान्छेको चाहिँ कसरी चाहिँ तपाईँको खोज्ने भन्दाखेरि चाहिँ त्यो मान्छे 17 वर्षको मान्छेको चाहिँ लोताको अब त्यो उहाँको वर्ष हो। अब वर्षमा चाहिँ खोज्दाखेरि चाहिँ यस्तो गर्ने अब मो भने कहाँ रहेछ मो यहाँबाट गर्नु पर्दैछ नि फो यहाँबाट भन्दाखेरि यहाँबाट गर्नु पऱ्यो। अब गन्दाखेरि तपाईँले एक दुई गन्दाखेरि यसरी यहाँ उल्टो यस्तो आउनुपर्छ है यस्तो गरेर माधेव जानुपर्छ है। गन्दाखेरि बुझेर जान्दैन यो चाहिँ माधेव जानुपर्छ त्यो उल्टो माधेव जानुपर्छ। माधेव जाँदाखेरि चाहिँ कति जानुपर्छ माधेव जाँदाखेरि यहाँबाट चाहिँ सिङ यहाँबाट चाहिँ चिक नि सुङ सी ङ ढुक धुन के कु चु भनेर आउँछ। अब यहाँ त छु छ र अब 10 नम्बरभन्दा बढी छैन। अब एक को लाइन चाहिँ यतापट्टि दुई को लाइन चाहिँ यहाँपट्टि 3 को यहाँ 4 को यहाँ 5 6 7 8 9 10 हो यसरी राख्ने। अब एक को लाइन के हो 1 11 21 31 जस्तो यहाँ चाहिँ दुई एक को चाहिँ दुई को चाहिँ 2 12 22 32 भनेर राख्ने। यहाँ चाहिँ 3 को लाइन 3 13 23 33 जस्तो यहाँ चाहिँ 4 को लाइन यहाँ 5 यहाँ 6 यहाँ 7 यहाँ 8 यहाँ 9 यहाँ 10 भनेर चाहिँ राख्नुपर्छ भनेको। त्यो थाहा भएपछि तपाईँ के थाहा छ भने त्यहाँनिर चाहिँ अब यसपालि त्यो 17 वर्ष मान्छेको चाहिँ कसरी वाङथाङ के हो भन्दाखेरि चाहिँ तपाईँले यहाँबाट डाइरेक्ट एक को लाइन होइन 7 को लाइन अनि त्यो मान्छेको लास्ट नम्बर है लास्ट अन्तिम नम्बर चाहिँ के रहेछ त्यो हेर्नुपर्छ। 7 नम्बर 17मा 7 आउँछ 7सम्म गर्ने 1 2 3 4 5 6 7 7मा के आयो यहाँ सा आयो। अब 17 वर्ष मान्छेको वाङथाङ के आयो सा आयो भने थाहा हुन्छ। त्यस्तै तपाईँले अब ल 90 वर्षको सुरु 90 वर्षको वाङथाङ के हो भने थाहा भयो। 90 को फेरि के हो 90 भनेको 90मा के आयो 10 को लाइन आयो। 10 को लाइन खोजेँ यहाँबाट 1 2 3 4 5 6 7 8 9 10 10 भन्दाखेरि कहाँ आयो यहाँ यो के हो मेखाम हो यसरी हो। 10 20 30 40 सबैको नम्बर के आउँछ यहाँ सबैको मेखाम आउँछ भनेर चाहिँ बुझ्नुपर्छ होला। अनि दोस्रो कुरा चाहिँ के हो भने चाहिँ वाङखाम चाहिँ यसपालि अब सिङमो ढुल हुँदाखेरि चाहिँ हामी एक यहाँबाट गर्ने हो। तर अर्को पालि जस्तो मेफो ता पर्दाखेरि चाहिँ तपाईँ यहाँबाट गर्ने होइन एक चाहिँ यहाँबाट गर्नुपर्छ है। यहाँबाट 1 अनि यहाँबाट 2 यहाँबाट 3 यहाँबाट 4 यहाँबाट 5 6 7 8 9 10 भनेर गर्नुपर्छ। अर्कोपट्टि चाहिँ गर्दाखेरि यहाँ एक को लाइन सबै कहाँ आयो यहाँ आयो 2 को लाइन सबै यहाँ आयो 3 को लाइन यहाँ आयो 4 को लाइन 5 को 6 7
8, 9, 10 भनेर यसरी आउँछ। अर्को पालिको चाहिँ यसरी आउँछ। अनि वर्षमा चेन्ज हुँदाखेरि यसपालि यसपालि जन्मेको बच्चाको 1 वर्ष हुन्छ, त्यसै गरी अर्को वर्षको बच्चाको पनि यहीँ 1 वर्ष हुन्छ। तर यसपालि जन्मेको बच्चाको के हुन्छ 2 वर्ष पुग्छ। हो त्यो याद गर्नुहोस् तपाईँले।